स्वागत मंत्री व्यक्त करना हम इस संस्था का अध्यक्ष श्री शिवशरण गुरुजी स्टेज में आई बना धन्यवाद। धैर्यसँग सुनिदिनु होला, म यहाँलाई विनम्र अनुरोध गर्दछु। ठाउँ चाहिँ एकदम सानो साङ्ग्रो हुने गइरहेको छ, किनभने अघि महासचिवजीले भन्नुभएको थियो दुबो चाहिँ फैलियोस् भनेर। पञ्चकोश समाजको सदस्यहरू चेलीबेटीहरू दुबो चाहिँ फैलिरहेको छ, त्यसले गर्दा फोहोर सानो हल थियो अहिले ठुलो हलमा पनि नआट्ने भइसक्यो। यस्तै गरी फैलिँदै जाओस् भन्ने मेरो पनि शुभकामना छ। ल, चौक सुन्दै हुनुहुन्छ होला, मलाई थाहा छ यहाँहरूले हामी भाषण सुन्न रुचाउँदैन, काम गर्न मात्रै अगाडि सर्छौँ, त्यसले गर्दाखेरि हाम्रो प्रगति पनि यस्तै प्रकारले भइरहेको छ। जे होस्, आदरणीय श्री पञ्चकोशी आर्थर डाँडाका समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, बाजे बजाई, बाबा आमा, फुपू फुसाई, दिदी बहिना, बहिनी छोरी ज्वाइँहरू, भान्जे भान्जी, सम्पूर्ण आदरणीय आज उपस्थित हुनुभएका आर्थरवासी आर्थर डाँडाका वासीलाई सर्वप्रथम म शिवशरण गुरुङको अभिवादन सहित यहाँहरूलाई आजको यो चौथो बेलाको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरू जुन टाढा टाढाबाट पनि बाट पनि समय मिलाएर फुर्सद मिलाएर यहाँ उपस्थित भइदिनु भयो, यहाँहरूको यो सम्पूर्ण सदस्य साथीहरू र चेलीबेटीका परिवारहरूमा म आभार सहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसको बारेमा के हो कति हो भन्ने म आफूले भन्नुभन्दा विशेष हाम्रा यस संस्थाका अध्यक्ष श्रीमान श्रीमती श्री भूषण गुरुङ अनि ईश्वरी देवी गुरुङद्वारा 105 पाउन्ड यस संस्थालाई दिएको छ। यसको उपलब्धिमा ताली बजाएर स्वागत आदरणीय भक्तजनहरू फेरि एउटा यहाँलाई सामेल गर्न चाहन्छ। पदोन्नति दिने क्रममा उहाँ शासनबाट स्टाफ सहयोग हुनुभएको छ। जसपुर निवासी हाम्रो चाहिँ देवी गुरु र बहिनी चाहिँ उहाँ चाहिँ Thank you.
पंचकोशी समाज युके कृपया ध्यान दिया सकूँ।